त्यसरी खाएर सधैँ लाग्दैन ओइ होइन कहाँ हुन्छ त्यस्तो हावा झेली गरेर त कहाँ हुन्छ त अनि झल्ला है पिस्ता लुगा राम्रो ग्राहक रेस्ट है त जहिले रे कि Hi guys, what's up and welcome back to my channel Vaiba Vlogs. And आज हजुरहरूले टाइटल हेरेर देखि नै सक्नुभयो कि आज हामी चाहिँ पिज्जा च्यालेन्ज गर्न जाँदैछौँ पिज्जा पनि स्लाइसेस होइन वी आर डुइङ ए होल बक्स मलाई one whole box अनि उसलाई चाहिँ one whole box अनि यो च्यालेन्ज चाहिँ जसले चाँडो खाइसक्छ त्यो पिज्जा क्रस्ट पनि फाल्न पाउँदैन है ओके हो जसले फर्स्ट खाइसक्छ उसले चाहिँ पैसा पाउँछ अनि हामी चाहिँ $50 हाल्ने आज अनि जसले जित्छ उसले चाहिँ $100 है अनि यो यहीँ छोडिदिउँ अनि यो चाहिँ ड्रिङ्क भयो अनि हामीले पिज्जा चाहिँ डोमिनोजबाट अर्डर गरेको है यता चाहिँ डोमिनोज एकदम चल्छ सो ओपन गर न Look at this guys कसको राम्रो छ गाइस उसको राम्रो छ कि मेरो राम्रो छ ल Mine is better है हैन मेरो चाहिँ के छ भन्दा चिकन छ बेकन छ यो गार्लिक सस छ यहाँ मेरो बेस चाहिँ थिन एन्ड क्रिस्पी वाला छ उसको चाहिँ के हो मेरो चाहिँ क्लासिक क्रस्ट अनि मेरो चाहिँ एभोकाडो बेकन अनि चिकन हालेर सो आई एम एक्साइटेड सँग चाहिँ यहाँ चुरोस पनि छ चुरोस पनि अर्डर गरेको चुरोस 4 वटा छ चुरोस सहित है चुरोस पनि सकिनु पर्छ नि फेरि चुरोस ए 2 each हो सक्ने चाहिँ हैन राइट ल अनि जसले जे छ त्यसले चाहिँ $100 ल सुरु गरौँ सुरु 1 2 च्यालेन्ज भने फेरि च्यालेन्ज जसरी हुनुपर्छ च्यालेन्ज त हो नि ल ओके यम्मी गाइस आज चाहिँ यस्तो गर्मी छ त्यही पनि यस्तो तातो पिज्जा खानु पर्ला क्या दामी मिठो लास्टमा एउटा सार्नुपर्छ है ल एभोकाडो चाहिँ एभोकाडोवाला चाहिँ खाँदैन नि त दामी रहेछ लगभग त उस्तै हो चिकन बेकन यसले फाइदा भयो नि त थिन क्रस गरेर यही छैन दामी छ है गाइस त्यसरी खाएर सधैँ लाग्दैन ओइ खाना जानु पर्दैन तर मेरो ठुलो रहेछ झेल्ला कपी काट अब नि त्यही गर्छ गाइस नत्र सक्दैन मेरो लास्ट बाबु भएन न दुईटा साटौँ है त दुईटा साट्ने हामी चाहिँ अनि आज चाहिँ मैले नयाँ हेयर स्टाइल गरेँ राम्रो देखायो तल स्वाद होला Oh my god. Right.
अब तेरा आइडिया त नि डलर त्यो वाइडर पिज्जा खानु आधी बेच्छु $100 मलाई जिन्दी भयो दूध तो साथ में आया है सार्ने बेला स्टप गरेर सार्नुपर्छ मेरा ठुलो आगे पिज्जा दुधले अभी ए कसको डर रहेछ नि जाँदै होइन तेरो कसरी ओ बाँकी भयो ए तिनवटा मात्रै अनि मैले फर्स्टमा खाएँ नि त अब आम्मा लेख्नु एउटा मात्र होइन कहाँ हुन्छ त्यस्तो हावा झेली गरेर त कहाँ हुन्छ त अनि बेडमा पनि झेली गर्ने कुरै हुन्न नि पिज्जा मात्रै हो कि चुरोज हो नि अहिले आफूले भने होइन चुरो यस्तो पनि मिठो रहेछ टु ड्राई दया $100 को जिल्ला जस्तो छ मैले सानो सानो खाएर मलाई चाहिँ ठुलो छोड्छ क्या हार्ने सङ्केत हो गाइस यो गाह्रो भयो कति चितो रहेछ How are you feeling? I'm feeling great. रेस्ट है त जहिले रेस्ट गर्मीले पसिना आया है Oh my god जल्ला है एक पीस कहाँ लुका है यहाँ लुका है यति मोटो होला मेरो अनि यसको पिज्जा कत्रो ह ल साइज मेरो आधा पिज्जा देखाएर हेर्न साइज भने तेरो मोटो भयो होइन मेरो आमा ठुलो भयो क्या क्या कम्प्लेन गर्न पाएँ त ठुलो सालु त्यही होइन दुवै एउटै साइज हो अब मिठो लाग्नु पनि छोडो होइन रेस्ट त गर्नुपर्छ होला तली रेस्ट भिडियो रेकर्ड बाहेर न त गाडी देखिरहेको छु Last one. गिभ अप दिया सरेन्डर गर के मानवीरको छोरी हो
मेरो ड्याडीको नाम चाहिँ मानवीर वाइदा Oh my god. एभोकाडो हल्का तितो रहेछ Oops, sorry. अझ मैले चिज हाल्न लाउनु लाग्यो ओ माई गड धन्न हा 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 यस्तो गाह्रो भयो अब 100 रुपियाँ लिएर घुम्न जानु भयो कहाँ जानु भनेर चुरोस नि बाँकी छ मेरो चाहिँ सक्यो है गाइस मैले सक्यो त्यसको चाहिँ कति बाँकी छ एउटा ल गाइस चुरोस चाहिँ 4 वटा छ 2 डौलाई 2 टा मलाई ल मैले चुरोस सकिँदा नि उसले यहाँ चाहिँ हाम्रो चकलेट डिपिङ सस ल एउटा खाइदियो नि त नखाने है बे एउटा जित्न त मैले जितेँ नि ल पिज्जामा चाहिँ जित्यो ल भयो ल ल चुरोसमा है त यस्तो बाटो चाहिँ यार अब चुरोसमा नि जित्नु पर्यो नि अब त विनर कसरी चुज गर्नु त त्यसो भए ल चुरोसमा त अहिले जितिस् रे मैले पिज्जामा जितेँ कसरी विनर चुज गर्नु हुँदैन एउटा मात्र हुन्छ ल त्यहाँ हावा कुरो यस्तो बाटो त्यो त झेली भइहाल्यो साफ पकेसिन म यहाँ देखाउँछु क्या ओए पकाउनु राख्छु So good. डुबायो न गुल्डो मलाई क्रन्चीकै छ त आज चाहिँ लास्ट गाह्रो भयो आफ्नो कुनै डाउट छैन जित्न चाहिँ मैले जितिसकेँ लास्टमा एउटा पिज्जा हेल्प गरिदिनु पर्ने भयो चुरोस पनि सघाउनु हुन्छ बस्नै गाह्रो भयो कसरी के आज कसरी अचानक बिहान भाका छैन त बोक्रा तर मैले बराबर खाएन Oh! Ngapain saya orang kali? अब त हाल मानिस नि Iya sama. उसको पिज्जा हालिदिएर यार एउटा यार यस्तो त्यही पनि हाल्छ कि अझ Jadi ya. कति बेर चपाउँछ र मैले खाना त्यही बेर ढिलाउँछ अब भन्ने यस्तै यस्तै हो
जिन्दगीको गोरेटोमा पहिलोचोटि मलाई एउटा पिज्जा सिधाएर चुरुसा खाएर उसको एउटा पिज्जा पनि सकेपछि एउटा होइन आधी कस्तो भयो त मजा आएर जम्मा 50 रुपियाँ आयो त जिन्दगीमा फर्स्ट टाइम जित्दा कस्तो लागेर खानु के हो फर्स्ट टाइम अनि पहिला पनि जित्यो पानीपुरीमा त्यही एउटा त होइन त्यो दुईचोटि त भयो त्यो बाहेक केमा हार्यो म मोमोमा हार्यो हो दुईचोटि मोमोमा हार्यो होला त्यही भएर आज मोमो खाने भन्दै थियो यसले मोमो त गोप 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 मोमो च्यालेन्ज भन्दै थियो यसले त्यही भएर पो रहेछ अलिक झेला भयो मलाई यो मोटो पऱ्यो कि पिज्जा मैले जित्थेँ कसम ल गाइस आजको विनर चाहिँ हाम्रो महाराज हुनुहुन्छ र गेमको अनुसार चाहिँ उहाँले पाउनुहुन्छ पख्न कति हतार गरेको पैसै नदेखाए जस्तो यार पैसै नदेखाए जस्तो बिल्ला हाने र आजको विनर हुनुहुन्छ वैभव भ्लग्स कोपुडा ल जेला नगरिकन हस्तान्तरण 50-50 तेरो 50-50 गिभ मी 50-50 गिभ मी प्लिज नो जेला मैले पनि खाएन नि सकिन लाग्यो नि त मेरो नि हेर्ने मान्छे भ्युवर्सले नि के भन्नुहुन्छ यस्तो जेले गर्दै हेर्दा हेर्दै ठगानु क्यामेराकै अगाडि यस्तो ठग्न खोजेपछि त मान्छेले त के भन्छ काटिदिन्छु नि त एडिट गिभ इट टु मी प्लिज गिभ इट टु माई प्लेट्स प्लिज ल ल ल अब भोलि गइन्छ सिटी सो यस गाइस आजको च्यालेन्ज चाहिँ यति नै हो है मैले चाहिँ खान सकेन सबै सक्यो तर 1.5 सकेन उसले चाहिँ भ्यायो भ्याएर पनि उसको आधी खाइदियो आधी खाएर पनि 100 रुपियाँ जितेर लगिसक्यो एनिवेज केही छैन ल गाइस तपाईँहरू कहाँ बस्नुहुन्छ प्लिज कमेन्टमा भन्नु होला ताकि हामी पार्टी गर्छौँ $100 को यस्तो हाउको भन्छ यार त्यस्तो हाउका भन्नु $100 मा आउँछ नि धेरै चिज ल गाइज हजुरहरूलाई चाहिँ यो भिडियो मन पर्यो भने चाहिँ प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु अनि हाम्रो प्रिभियस फुड च्यालेन्ज भिडियोहरू पनि हेर्नु होला यस अनि बिस्तारै बिस्तारै फुड च्यालेन्जेस भिडियो अझै आउँछ अनि अब भ्लग्सहरू पनि आउँछ यस सो किप वाचिङ वैभव भ्लग्स एन्ड किप सपोर्टिङ अनि त्यही हो चाँडै नै अब 1K पुऱ्याइदिनु होला 1K भनेको के हो 1K भनेको 1000 कुर्दा कुर्दा यी कपाल फुलिसक्यो सेतो भइसक्यो कपाल Okay guys, this much for today. See you, bye bye. See you guys, bye bye, take care. That's it. Puyo. Puyo. Babe.